साथीहरु नमस्कार। आजको यस भिडियोमा मैले तपाईहरुलाई एउटा बिजनेस कार्डको डिजाइन गरिरहेको छु साथीहरु। तपाईहरुले यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हेर्न सक्नुहुन्छ। मैले यो एउटा रोशनी भाडा पसलको बारे बिजनेस कार्ड बनाइरहेको पसल भनेर। अब यसमा चाहिँ मैले यसको कलर कम्बिनेसनलाई हेर्नुपर्ने हुन्छ। सेट गरेँ मैले। अब सरी पसल भनेर लेखेँ मैले यहाँ। त्यसपछि यसको जो लोगो बनाउनु पर्ने हुन्छ यसलाई मैले सेन्टर गरेँ। किन भन्दा सेन्टर गरेँ गर्नुपर्ने हुन्छ। सेन्टर भन्दा दाहिने नै राख्छु। सरी लेयर धेरै भएको कारणले यहाँ राखेँ मैले। ओके, त्यही आफ्टर साथीहरु मैले अब यहाँ चाहिँ सरी सेभ भइरहेछ मेरो डकुमेन्ट। अब यसमा मैले जसरी यहाँ पहिला राखेको थिएँ कन्ट्याक्ट नम्बरमा एउटा आइकन र फोन नम्बर, यसलाई मैले सरी त्यही फन्ट मैले लिएँ। किन मैले फन्ट बार बार चेन्ज गर्नु पर्दैन, त्यस कारणले मैले त्यही फन्ट लिएको साथीहरु। अब यसको पनि आउटलाइन नन गर्छु मैले। यसलाई फन्ट मेरो अलग रहेछ, यसलाई मैले एरियल गर्न चाहे। एरियल ठिक छ। एरियल गर्दाखेरि तपाईको यो फन्ट नआउने रहेछ। अब यसलाई पनि मैले साथीहरु यसको लाइन कलरलाई पनि मैले ब्ल्याक गरिदिन्छु। सरी ओके। फोन नम्बरलाई अलि एडजस्ट गर्नु पर्यो। यस प्रकारले यसरी मैले यहाँनिर राख्छु साथीहरु। यसलाई अलिकति एडजस्ट गर्छु मैले, यहाँ जग्गा छ मेरो। ओके, यसलाई पनि हामीले एडजस्ट गर्न सक्छौँ। प्लस लगाउनु जरुरी छैन, किन हाम्रो यो इन्टरनेसनल कार्ड होइन। यसको नम्बर कति हाल्नुपर्ने मैले हेर्छु। त्यो नम्बर मैले हाल्नुपर्ने हुन्छ साथीहरु। 98 कति छ है यहाँ। 98,474 65,203 लाने। यसलाई जति सक्यो अझ ठुलो गराउँछु मैले फन्ट, किन कस्टमरहरूले चाहिँ इजिली देख्न सक्ने हुनुपर्छ। ओके, यतिपछि मैले कन्ट्रोल सी कन्ट्रोल भी गरेँ। त्यसै गरी यहाँ पनि राख्छु मैले। यसलाई यहाँ राखेँ र अर्को नम्बर मैले हेर्नुपर्ने हुन्छ। मेरो मोबाइलमा छ, मैले हेर्दैछु। ओके, 98,570 यो नम्बर रहेको छ। 98,570 यो नम्बर गलत रहेछ साथीहरु। 98,667 ओके, नम्बरलाई हाने। यो नम्बरलाई मैले तल गर्नु पर्यो। इमेल आइडी पनि लेख्नु पर्ने थियो भने इमेल आइडीलाई जग्गा यहाँ पाएन मैले भनेपछि यसलाई अलिकति एडजस्ट गर्नु पर्ला।
ओके, हामीले यहाँ राख्न सक्छौँ। कन्ट्याक्ट डिटेल भनेर लेख्छु मैले। व्हाइट कलर गर्दा कस्तो हुन्छ, आई विल ट्राई फर व्हाइट कलर। व्हाइट कलर इट इज भेरी नाइस। यसमा मैले कन्ट्याक्ट भनेर लेख्छु। कन्ट्याक्ट गरिदिएँ। ओके, contact, okay, it's okay. Then after I will try to okay. यसलाई ब्याक गरेँ मैले। यसलाई एक सेकेन्ड, यसलाई मैले राख्छु अहिलेलाई। चाहिँ डिजाइन गर्ने कोसिस गरेँ मैले। ब्ल्याक आउँछु के भोलि परीक्षा कान्छाको मेरो यहाँ वासिङ मेसिनमा चलिरहेको कारणले त्यसको आवाज ब्याकग्राउन्डमा अलिकति डिस्टर्ब आएको होला। त्यसको लागि म सरी भन्न चाहन्छु साथीहरू। ओके,